त यहाँ प्रिज्म को एउटा क्वेशन छ light is incident normally on the surface of a 30 60 90 degree prism shown in figure भने है a drop of liquid is placed on the hypotenuse of the prism if the index of the prism is 1.62 find the maximum index that the liquid may have if the light is to be totally reflected भने है त यहाँ सबसे सुरुमा बुझ्नु पर्ने कुरा कहाँ भन्दाखेरि सर्ट फेस अफ यसमा बुझ्नु पर्ने कुरा छ है 30 60 90 डिग्री को जुन प्रिज्म भने है प्रिज्म भनेपछि अब हामीले गराउने भनेको ट्रायंगल हो है ट्रायंगुलर भाग देखाउने हो है यहाँको फेसहरुलाई हामी देखाइदैन यसरी फेस हुन्छ प्रिज्मको त्यो फेस हामी देखाउँदिनौं हामी यहाँ ट्रायंगल मात्रै माथिल्लो यो टप भ्यूबाट हामी हेरेर गर्छौं है त यो ट्रायंगलमा 30 60 90 डिग्री को ट्रायंगलमा सर्ट फेस कुन हुन्छ त सर्टर फेस भन्दाखेरि 60 र 90 डिग्री को एंगल को बीच को साइड को हुन्छ सर्टर फेस है दुईटा ठूलो जुन एंगल हुन्छ ठूलो एंगलले एउटा कुरा के गर्ने भन्दाखेरि के दिमागमा राख्दा हुन्छ भन्दाखेरि जति ठूलो एंगल हुन्छ त्यति नै ठूलो त्यसले एंगल को यो साइड सस्टेन गरेको हुन्छ है जस्तै सबसे ठूलो एंगल 90 डिग्री है भनेपछि यसको अपोजिट को एंगल सबसे ठूलो साइड हुन्छ है यो 90 डिग्री को अपोजिट को साइड यो एंगल को अपोजिट साइड जुन हुन्छ त्यो साइड सबसे लामो हुन्छ र त्यसपछिको 60 डिग्री र ठूलो भनेपछि त्यसपछिको सबसे ठूलो साइड भनेको 60 डिग्री को अपोजिट को साइड हो त्यसपछि सबसे सानो एंगल छ 30 डिग्री भनेपछि सबसे सानो साइड भनेको 30 डिग्री को अपोजिट को साइड चाहिँ सबसे सानो हुन्छ है भनेपछि सबसे सर्टर फेस भनेपछि यो वाला फेस भयो सबसे सर्टर फेस है फेस भनेको यो हुन्छ जुन यहाँ देखे हैन है यस्तो फेस हुन्छ रेक्टेंगुलर फेस यस्तो प्रिज्ममा फेसहरु हुन्छ तीनवटा फेस हुन्छ टोटल 5 वटा फेस हुन्छ प्रिज्ममा है ट्रायंगुलर बेस्ड प्रिज्ममा टोटल 5 वटा फेस हुन्छ फेसेस हुन्छ जसमध्ये 3 वटा रेक्टेंगुलर हुन्छन् भने 2 वटा ट्रायंगुलर हुन्छन् र यो रेक्टेंगुलर फेसेस चाहिँ रिफ्लेक्टिङ फेसेस हुन् है लाइट इन्सिडेन्ट र रिफ्लेक्टेड भएको चाहिँ हामीले यो रेक्टेंगुलर फेसमा गर्ने हो ट्रायंगुलर फेसमा चाहिँ हामी लाइट इन्सिडेन्ट अथवा रिफ्लेक्टेड त्यो गर्दैनौं यदि टपबाट यसरी लाइट गएको हो भने त्यो सिधै जान्छ है डेभिएट हुन्छ त्यो यो ग्लास स्ल्याब जस्तो काम गर्छ यहाँ चाहिँ लेटरल शिफ्ट हुन्छ यसमा चाहिँ लेटरल शिफ्ट हुन्छ यदि टपबाट यसरी लाइट गएर यसरी गयो भने है यहाँ रिफ्र्याक्सन त्यो उ जस्तो हुँदैन है यहाँ चाहिँ यसरी माथिबाट तल गयो भने यहाँ हामीले ग्लास स्ल्याब जस्तो यसलाई मान्न सकिन्छ ग्लास स्ल्याब है लेटरल शिफ्ट त्यो कुराहरु यहाँ गर्न सकिन्छ है त हामीले चाहिँ प्रिज्म को कुरा गर्दाखेरि हाम्रो चाहिँ रिफ्र्याक्टिङ फेसेस यिनीहरु हुन् है अनि अब सेकेन्ड कुरा यसमा चाहिँ लाइट इज इन्सिडेन्ट नर्मल्ली है नर्मल्ली इन्सिडेन्ट भएको छ कुन फेसमा सर्टर फेस भनेपछि सर्टर फेस त यो भइहाल्यो ए बी सी मा ए बी चाहिँ सर्टर फेस भइहाल्यो इन्सिडेन्ट कसरी भएको छ नर्मल्ली भनेपछि लाइट के हुन्छ अनडेभिएटेड भएर जान्छ है सिधा जान्छ र यो गएर कहाँ इन्सिडेन्ट भयो हाइपोटेन्युसमा के भनेछ एउटा ड्रप छ है हाइपोटेन्युस जुन फेस छ त्यो फेसमा के छ एउटा लिक्विड है लिक्विडको के छ ड्रप छ त लाइट यहाँ इन्सिडेन्ट भएपछि अब यो टोटल्ली रिफ्लेक्टेड ब्याक हुनको लागि यसको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स कति हुनुपर्छ लिक्विडको भनेर क्वेशन सोध्दैछ है त यो टोटल्ली रिफ्लेक्टेड ब्याक हुनको लागि यो एंगल कति हुनुपर्छ
क्रिटिकल एंगल हुनुपर्छ, क्रिटिकल एंगल भन्दा ठुलो हुनुपर्छ है। त मिनिमम एंगल भनेको क्रिटिकल एंगल हामी मान्छौं। ठीक छ, यहाँ मिनिमम पोसिबल एंगल, यो एंगलको मिनिमम पोसिबल एंगल भनेको क्रिटिकल एंगल हो। क्रिटिकल एंगल भन्दा ठुलो भयो भने हाम्रो चाहिँ यो टोटल्ली रिफ्लेक्टेड भएको हुन्छ। त यो एंगल त हाम्रो के छ, फिक्स छ। ठीक छ, यो एंगल के छ त हाम्रो फिक्स छ। लाइट यसरी नर्मली इन्सिडेन्ट गएको छ भनेदेखि यो एंगल एउटा फिक्स छ। सपोज कति डिग्री होला अब है, सपोज 30 डिग्री छ भने 30 डिग्री एउटा फिक्स एंगल हो है। त यो लिक्विड को रिफ्रेक्टिभ इन्डेक्स कति हुनुपर्छ ताकि यो एंगल चाहिँ यो 30 डिग्री जुन एंगल छ त्यो एंगल चाहिँ यो ग्लास र यो लिक्विड को रेस्पेक्टमा जुन रिफ्रेक्टिभ इन्डेक्स हुन्छ है त्यो चाहिँ के होस्, यसलाई 30 डिग्रीलाई चाहिँ क्रिटिकल एंगल मानोस्। कुरा बुझिन्छ कि बुझिदैन यहाँ है। त लिक्विड को रिफ्रेक्टिभ इन्डेक्स कति हुनुपर्छ ताकि यो 30 डिग्री नै जुन यो एंगल छ त्यो एंगल नै क्रिटिकल एंगल हो बनोस् के यसको लागि है। त्यो हो यसमा एंगल, यसमा हामी चेन्ज गर्दैनौं है। हामीले यहाँ एंगल हाम्रो फिक्स छ, यो एंगल नै क्रिटिकल एंगल होस् हुनको लागि चाहिँ यसको ड्रप को चाहिँ रिफ्रेक्टिभ इन्डेक्स कति हुनुपर्छ भन्ने चाहिँ हाम्रो क्वेशन हो है। त अनि एउटा कुरा प्रिज्म को न्युमेरिकल गर्ने बेलामा अथवा रिफ्र्याक्सन को न्युमेरिकल गर्ने एउटा कुरा के बुझिहाल्ने भन्दाखेरि हामीले चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन को लागि पनि हामीले चाहिँ क्रिटिकल एंगल नै युज गर्छौं है। तर हामीलाई के थाहा छ भन्दा क्रिटिकल एंगल भन्दा 1 डिग्री अथवा 0.5 डिग्री पनि धेरै भयो भने बल्ल टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। तर हामीले चाहिँ न्युमेरिकलमा क्रिटिकल एंगलकै भ्यालु युज गर्छौं। ठीक छ, त हाम्रो यो यदि यो क्रिटिकल एंगल हो भयो भने है, क्रिटिकल एंगल भन्दा 1 डिग्री पनि ठुलो भयो भने हाम्रो के हुन्छ, लाइट टोटल्ली रिफ्लेक्टेड हुन्छ है। तर हामीले युज गर्दाखेरि क्रिटिकल एंगलकै भ्यालु युज गर्छौं है। तर क्रिटिकल एंगल को अर्को केस हामीले के युज गर्न सकिन्छ भन्दाखेरि एसी जुन यो हाइपोटेन्युस वाला फेस छ, हाइपोटेन्युस वाला फेस जहाँ चाहिँ ड्रप छ त्यहाँ चाहिँ यसरी यो क्रिटिकल एंगल भयो भने हाम्रो के हुन्छ त, रिफ्र्याक्टेड रे यसरी 90 डिग्रीमा हुन्छ कि हुँदैन, हुन्छ है। 90 डिग्रीमा हाम्रो रिफ्र्याक्टेड रे हुन्छ, एंगल अफ रिफ्र्याक्सन है। त हाम्रो यो दुईटा केस भयो क्रिटिकल एंगल सित रिलेटेड है। क्रिटिकल एंगल सित एउटा टोटल इन्टरनल रिफ्लेक्सन, अर्को यो वाला है जहाँ चाहिँ रिफ्र्याक्टेड रे 90 डिग्रीमा रिफ्र्याक्टेड रहेछ है। त यो ड्रपमा हो है, यो जुन ड्रप छ त्यो ड्रपमा गरेको हो यो रिफ्र्याक्टेड रे है। त यहाँ हाम्रो मिडियम के छ, एउटा ग्लास मिडियम अर्को लिक्विड वाला मिडियम हो है। रिफ्र्याक्टेड रे कहाँ गराएको भन्दाखेरि ड्रपमा गराएको हो, सानो गराएको हो है। त हामीले अब यहाँ के गराउन मिल्यो भन्दाखेरि लिक्विड म्यू ग्लास इक्वल टू sin 90 बाई sin c, यो गर्न मिल्यो कि मिलेन, मिल्यो है हो। तब यही युज गरेर चाहिँ हामीले यो अब गर्ने हो। ठीक छ, पहिला अब हामीले सी पत्ता लगाउनु पर्यो। त्यसो भए हैन, त्यसको लागि हामीले सी पत्ता लगाउनु पर्यो। सबसे सुरुमा सी पत्ता लगाइसके पछाडि बल्ल चाहिँ हाम्रो यो चाहिँ एल म्यू जी, तर हाम्रो भ्यालु के दिएछ, ए म्यू जी इन्डेक्स अफ प्रिज्म भनेपछि हामीले चाहिँ यसलाई कन्भर्ट गर्नुपर्छ एल म्यू ए इन्टु ए म्यू जी, यस्तो टाइपमा कन्भर्ट गर्नुपर्छ। र sin 90 भनेको त 1 भइहाल्छ, sin c भनेको हाम्रो यो भ्यालु दिएको हुन्छ र हामीले यसलाई चाहिँ फेरि कन्भर्ट गर्नुपर्छ 1 बाई ए म्यू एल गरेर यो भ्यालु हामीले त्यसरी निकाल्ने हो है। अब यसलाई सफ्टली गरौँ है, यसलाई सफ्टली गरौँ।
मेटाएर त हाम्रो यो एंगल कति भयो 90 डिग्री हुने भयो भनेपछि यो हाम्रो एंगल 30 डिग्री हुने भयो। ठीक छ, यो 90 भएपछि यो 90 किन करेस्पोन्डिङ एंगल 90 डिग्री, त्यसपछि यो 30 डिग्री हुने भयो। 60 30 90 गरेर 180 हुनुपर्छ एंगल अफ ट्रायंगलमा। भनेपछि यो हाम्रो क्रिटिकल एंगल कति हुने भयो 60 डिग्री हुने भयो है। टोटल यो कति छ 90 डिग्री छ टोटल 90 डिग्री भएपछि यताको 30 यताको 60। ठीक छ, भनेपछि हाम्रो क्रिटिकल एंगल कति आयो 60 आयो है। सी इक्वल टु 60 डिग्री यो हाम्रै छ, फिक्स छ यो है, फिक्स छ। अब यो एंगललाई क्रिटिकल एंगल बनाउनलाई 60 डिग्रीलाई क्रिटिकल एंगल बनाउनलाई लिक्विडको म्यू कति हुनुपर्छ भन्ने चाहिँ म्यू एल इक्वल टु वाट है। त हाम्रो म्यू के को रेस्पेक्टमा के हुनुपर्छ, लिक्विडको रेस्पेक्टमा ग्लासको म्यू इज इक्वल टु 1/sin 90 हुन्छ sin I एंगल अफ इन्सिडेन्ट्स। यो एंगल लिक्विड कोमा हुनु पर्यो र ग्लास कोमा चाहिँ यो एंगल हुनु पर्यो तलको एंगल, त्यो भनेको sin C। ठीक छ, यो हाम्रो म्यू को फर्मुला हो है। म्यू एउटाको रेस्पेक्टमा विथ रेस्पेक्ट टु अदर भनेको sin I बाई sin R हो, जुन I चाहिँ कुन मिडियमको हुन्छ ए मिडियमको हुन्छ भने R चाहिँ कुन मिडियमको हुन्छ बी मिडियमको हुन्छ। त्यस्तै यहाँ C भनेको ग्लास मिडियमको भयो र 90 डिग्री भनेको एंगल लिक्विड मिडियमको एंगल भयो है। यहाँ इन्सिडेन्ट रे रिफ्लेक्टेड रे हामी त्यस्तो दुनियादारी गर्दैनौँ। अब यहाँ sin 90 भनेको 1 भइहाल्यो र sin C भनेको 60 डिग्री हो है। त यहाँ एल म्यू जी त दिएको छैन, हामीलाई के दिएको छ भन्दाखेरि म्यू जी ए म्यू जी दिएको छ है। प्रिज्मको रिफ्रेक्टिभ इन्डेक्स दिएको छ, त्यो भनेको एब्सोल्युट रिफ्रेक्टिभ इन्डेक्स हो विथ रेस्पेक्ट टु एयरको रेस्पेक्टमा लिएको रिफ्रेक्टिभ इन्डेक्स हो है 1.62। त यसलाई हामी लिक्विड वालालाई हामी के लेख्नु पर्छ, लिक्विड म्यू ए इन्टु ए म्यू जी, यो यसलाई यो लेख्न मिल्छ है। यो ए र ए यसरी भएर अनि एल म्यू जी हुन्छ है। यो रिलेसन अलरेडी डिराइभ गरिसकेको छ रिफ्र्याक्सनमा है। एल म्यू जी इज इक्वल टु एल म्यू ए अनि ए म्यू जी, यो जे रेस्पेक्टमा हुन्छ त्यही रेस्पेक्टमा यहाँ राख्नुपर्छ। एयरको रिफ्रेक्टिभ इन्डेक्स विथ रेस्पेक्ट टु लिक्विड अनि फेरि ग्लासको रिफ्रेक्टिभ इन्डेक्स विथ रेस्पेक्ट टु एयर यसरी गर्न पाइयो हैन। भनेपछि अब हाम्रो एल म्यू ए लाई 1/a म्यू एल लेख्न पाइयो र ए म्यू जी इज इक्वल टु हाम्रो ए म्यू जी नै लेखौँ यहाँ 1/sin 60 यो भयो। भनेपछि हाम्रो अब यहाँ यो ए म्यू एल लाई यता लगिदिउँ र sin 60 लाई यता लगिदिउँ भने के हुन्छ ए म्यू जी इन्टु sin 60 इक्वल टु ए म्यू एल। ए म्यू जी भनेको 1.62 दिएको छ, sin 60 भनेको √3/2 भनेपछि हाम्रो के आयो रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड विथ रेस्पेक्ट टु एयर आयो है। हामीले सोधेको पनि के छ रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड विथ रेस्पेक्ट टु एयर नै सोधेको हो हामीलाई। भनेपछि हाम्रो यो एन्सर आइसक्यो। कति आएको छ एन्सर भन्दाखेरि 1.4। ठीक छ, त यो हाम्रो के आयो 1.4 रिफ्र्याक्टिभ इन्डेक्स आयो लिक्विडको है। यो म्याक्सिमम इन्डेक्स हो, जहाँ चाहिँ विथ रेस्पेक्ट टु भनेको हुँदैन रिफ्र्याक्टिभ इन्डेक्स मात्रै भनेको हुन्छ, त्यो भनेको एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स हो। त्यो भनेको चाहिँ हाम्रो त्यो भन्छ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स हामीले के को रेस्पेक्टमा लेखेको हुन्छ, खासमा भ्याकुमको रेस्पेक्टमा लिने हो है। तर जनरली हामी एयरकै रेस्पेक्टमा गरिरहेको हुन्छ है। यहाँ चाहिँ एयरकै रेस्पेक्टमा सबै कुरा हुन्छ। ठीक छ, जबसम्म एयरको रिफ्र्याक्टिभ इन्डेक्स त्यहाँ मेन्सन गरेको हुँदैन है। यहाँ छुट्टै एयरको रिफ्र्याक्टिभ इन्डेक्स मेन्सन गरिदियो भने बल्ल यो हाम्रो चाहिँ यो भ्याकुमको रेस्पेक्टमा हुन्छ। फेरि हाम्रो एयरको रिफ्र्याक्टिभ इन्डेक्स पनि कन्सिडर गर्नुपर्छ है।
अहिले हामी एयरको रिफ्रेक्टिभ इन्डेक्सलाई रिफरेन्स लेभल मानेको छ। ठिक छ। यहाँ एब्सोल्युट रिफ्रेक्टिभ इन्डेक्स भनेको चाहिँ हाम्रो भ्याकुमको रेस्पेक्टमा हो है। त जबसम्म एयरको रिफ्रेक्टिभ इन्डेक्स यहाँ मेन्सन गर्दैन क्वेसनमा, तबसम्म चाहिँ हामीले चाहिँ एयरकै रेस्पेक्टमा लिएको हो भन्न मिल्छ है। किनभने हाम्रो सराउन्डिङ एयरै हुन्छ, हाम्रो सराउन्डिङ एयर नै युज भएको हुन्छ है। त्यही भएर हामीले चाहिँ बेला बेलामा एयर भनेर भन्दैन है। भ्याकुम हामीले यो जेनरली हामीले यो कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि भ्याकुम युज गर्दैन है। एयरकै रेस्पेक्टमा सबै कुराहरू लिनुपर्ने हुन्छ। ठिक छ। त्यही भएर सबै रिफ्रेक्टिभ इन्डेक्सहरू जुन देखान त्यो के हुन्छन्, एयरको रेस्पेक्टमा आफै अटोमेटिक मान्नुपर्ने हुन्छ है। जबसम्म कि एयरको रिफ्रेक्टिभ इन्डेक्स आफै तोकिएको हुन्न। यसरी यति तोकिदिएपछि बल्ल अब सबैलाई के को टर्ममा कन्भर्ट गर्नु। अब यदि एयरको रिफ्रेक्टिभ इन्डेक्स छुट्टै दिएको छ र यो रिफ्रेक्टिभ इन्डेक्स यसरी भनेको छ भने यो भ्याकुमको रेस्पेक्टमा हो है। द इफ द इन्डेक्स अफ द प्रिजम मात्र यसरी भन्यो भने यो भ्याकुमको रेस्पेक्टमा हो। अब यसलाई एयरको रेस्पेक्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ, त्यसरी हुन्छ। ठिक छ। त यो हाम्रो आयो 1.4 एयरको रेस्पेक्टमा लिक्विडको रिफ्रेक्टिभ इन्डेक्स 1.4।